अनुसन्धान सकेर मुद्दा हामी कहाँ भर्खरै आएको छ. अब त्यो अनुसन्धानबाट के देखियो, त्यसका आधार प्रमाणहरू के हुन्, को को विरुद्ध मुद्दा चल्ने वा नचल्ने अवस्था हो, कस्तो अपराध हो, कति कसुर वा बिगो मागदाबी कति हो भन्ने कुरा चाहिँ अब पछिका कुरा हुन्. हामी अहिले सुरुवातमा चाहिँ मुद्दाको यो जुन अनुसन्धानको मिसिल छ प्रतिवेदनसहितको यो विश्लेषण गर्छौँ, आधार प्रमाणहरू हेर्छौँ, त्यो आधारमा हामी निर्णय गर्छौँ. अहिले चाहिँ हामीले भर्खरै प्रतिवेदन प्राप्त गरेका छौँ, प्रतिवेदनसहितको प्रहरीको अनुसन्धानको मिसिल हामीले प्राप्त गरेका छौँ. अदालत हाम्रो म्याद भनेको सम्भवतः 10 गते अनुमान ठ्याक्कै यति गते जान्छ भन्न त अब हामीले मिसिल हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, अभियोग लगाउनु पऱ्यो. मुद्दा लागेन सक्नु त अब अनुसन्धान भइरहेको ठगी र सङ्गठित अपराध हो. अब अहिले अहिले त्यतिसम्मको अवस्था हो. त्यसपछि हामी मुद्दा हेर्ने, प्रमाण हेर्ने, मिसिल हेर्ने, विश्लेषण गर्ने त छँदैछ. कुन दफा कसरी लाग्छ भन्ने कुरा हामी हेर्छौँ.